स्कुटीवालाले धन्न ठोक्दैन यार। यो चाहिँ कहाँ छिराएको होला। स्टार्ट भयो अरे चस्मा र घडी त मैले त्यही बिर्सेँ। गाइज देख्न सक्नुहुन्छ सबले हेरिराख्ने यार के भएको सबले हेर्छ नि यार त औडै लाउँछ यार। म बोलेको सुन्ने म बोलेको सुन्ने छ सबले हेर्छन् है। छिटो भयो भनेर भन्नाले बाइक छिटो कुदार्नु भयो भनेर सबैले हेरिरहेछन्। कहाँ हेर्छन् तिमीलाई हेर्छन् कहाँदेखि हेर्छन् ल यहाँ देखेर हेरिराख न नि यार। कताबाट हो त दरबाङको हो जाने थाहा तिमीलाई? हात पोल्यो गाइज। जिपको पाइने त्यतैबाट होइन जिपको उतैबाट पाइन्छ है जिपको त्यतैबाट होइन पाइने त्यही त जिपको पाइने हो। One hour later. सो गाइज म चाहिँ यहाँ माथि जाँदैछु। अब यहीबाट अघि धन्न म चाहिँ त्यो स्कुटीवालाले धन्न ठोक्दैन यार मलाई आएको छ यार साइको हानिदिएर। सो वनबाट जाँदैछु म चाहिँ गाइज। यस्तै यस्तै भ्लग हेर्नु छ भने मलाई सब्सक्राइब गर्नु होला। बाटो त उस्तै छ यार हो पल्ट्यो भने त बेस्ट हुन्छ यार भ्लगमा गाइज। त्यही भ्लग सुट भयो कि भएन भयो होला सायद होइन। राइट सो गाइज सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो धेरै दिन भएको थियो भ्लग नआएको अनि चिनमाउन्ट पनि किनेको थिएँ नि त सो यसो भ्लग हानिदिएको गाइज त्यही हो। अनि अब बोल्नै कस्तो राइडिङमा फोकस गरेपछि त माया कसो बोल्नै सकिन्न यार गाइज त्यही हो।
यस्तो हुन्छ यी बाटो मा कसम कसरी हिँड्छ रे यार बाटो त यता त रहन्छ क्या यार ल रहेछ ए यस्तै ख्यान्ट्याङ खुन्टुङ भयो नि हिँडालिन्छ ओ राईको दिला पनि जान्छ जस्तो भए ल कसम गाइज बेनीको भ्यू दामी देखिन्छ क्या यहाँबाट अनि अघि धन्न यहाँ ठोक्दैन क्या यही नै बाइक बाटो चाहिँ यस्तो रहेछ क्या कसम चाहिँ यताबाट हिँड्छ यो ढुङ्गा हल्का फालेर होइन यसरी चढ्दैन क्या त यो प्रब्लम जान्छ सोध्नुपर्छ सो Oh my god, fuck. कसम बाटो त के हो बे छोटो बाटो त यार एकैछिन हिँडेकै भाइ के हो त्यो यो ट्र्याक्टर हिँड्दो रहेछ अलिअलि मान्छे म मात्रै हिँड्छु भनेको त्यो मेरो मात्रै सेफ्टी त हो क्या त्यसरी होइन ओ सेट भ्यान गाड्छु यार मा कसम यार बल अपलोडिङ हुन्छ त सल्लो छ कि यस्तोले औडा झुकाउँछ क्या यति जस्तो है त होइन चाहिँ यहाँ पानी सानी खाइन्छ यहाँ चाहिँ यस्तो भाडा सक्यो मेरो सेपरेट त्यही नै हो यसरी झन् घटे चाहिँ पानी त्यहाँको गाइज सेट यो माइकको फर्मै हराएछ अब के भने यस्तै हो दुःख छ यार भ्लगिङ गर्न पनि दुःख छ गाइज फोनबाट त कसम लास्टै दुःख छ यार किन कसम फोनबाट त दुःखै हुने रहेछ यार चिप्लिन्छ अनि 81 बल्ल हुन्छ यस्तो सल्लो भिडमा गर्नुहुन्न गाइज रोटिन सकिन्छ चिप्लेर लास्ट चिप्लिन्छ क्या गाइस त्यही भएर यस्तोमा चाहिँ नगरेकै बेस हुन्छु होइन यहाँबाट त न्युट्रल गइन्छ गाइस सर मस्त आफ्नै धुन होइन केही छैन चिल हिँडिन्छ त्यही नै हो मस्त होइन हात छोडेर हिँडिदिउँ गाइजी हात छोडेर गाइज यही हात छोडेर यो ढुङ्गाहरू आयो भने किन झन् मनपर्छ क्या तर तलबाट हुर्किएर आएको कि चिपमा एउटा यता चिपहरू ठोक्यो अन्त सकिएको नि हो क्या होइन गाइज हामी त चाहिँ सानो चिज त अनि नोइज आयो भने चाहिँ अब म केही गर्न सक्दिनँ गाइज त्यही हो अब सुनिदिनु होला भ्लग हेरिदिनु होला त्यही नै भन्न चाहन्छु सब्सक्राइब गर्नु होला होइन अब बल्ल एङ्गलहरू मिलाउन सिकिरहेको छु जस अप्ठ्यारो हुँदो रहेछ कि सुरुमा चाहिँ त्यो अब एङ्गल मिलेछ कि मिलेन त्यो चेक गर्न चाहिँ अलि अप्ठ्यारै हुने रहेछ त्यही नै हो एक घन्टा बजाउनु पर्छ गाइज घुम्तीमा चाहिँ यस्तोमा अनि जानुपर्छ नत्र भने सिधै गाडीहरू आउँछन् ठोकिदिन पनि सक्छन् क्या त्यस्तो हुन्छ त्यही भएर सो अब हिँड्न त अब यसरी नै हिँडिरहेको हुन्छ यसरी नै हिँड्छ गाइज होइन झन्न नलुटेको यार साईको को हो यो फेरि मायाको समय गाइज म धन्नै नलुटेको गाइज
त्यसरी चलाउनु हुन्न यार ओभर कन्फिडेन्स भएर थाहा पाएँ मैले त्यही नि गाइज अब के नै भन्न सकिन्छ अरू त आज खास के रहेछ यहाँ खास के हो यहाँ बाटो त पुरै बन्द छ त यार होला सायद होइन म चाहिँ केही हुँदैन म त चुप्पो लगाएर बस्छु गाइज आई डोन्ट नो वाट इज दिस के हो खासमा हजुर खै त्यही हो गाइस सुड्डो रहेछ नि त्यहाँ यार साइको यार झन् फर्स्ट टाइम भ्लगिङ गरिरहेको थियो भने यार सुड्डो भेटेको यार औडा यार अफलाइन नजाम यार गाइस यस्तोमा त्यो झ्याप्पा आइदिएला ठुक्केला होइन अब त गइन्छ अब त चिल होइन यतै हो ल ल त्यही नि हो गाइज अब अरू त के भन्नु र अब म पेट्रोल हाल्छु टक्क अनि रुमतिर गएर पढेर बस्छु है त गाइज त्यही हो हाम्रो इक्जाम छ फेरि धेरै नडुलाउँ फेल हुन्छ फेरि इक्जाममा होइन तपाईँ त्यो ओभरटेक नहानु गाइज त्यही हो अरूले ओभरटेक हाने यसरी भनेर नहानौँ हतारमा सर र यसरी होइन टक्क अब त के भन्ने छ र यार ओभर स्मार्ट देखायो त माका डक्टर के हो बे ट्रक आयो भने एउटा ट्रक आयो यति सानो रोड छ क्या बेनीकोमा एउटा ट्रक आयो भने सब रोकिन्छ यार यस्तै हो बेनी बजारको रोडमा अफर राखेको हुन्छ काम छैन एउटा ट्रक आयो भने सब रोकिन्छ के भन्नु गाइस ब्लग सुट भइरहेको होला ब्लग सुट भइरहेको के होला यहाँ चाहन्छ म चाहिँ कहाँ छिराएको होला खातेले कडक्स मान्छे के हो बे बाटो त के होला बे छिराइदिउँ कि के हो साले एउटा ट्रक आयो भने म चाहिँ बजारै जाम यार के हो यस्तो पारा भएन नि त यार होइन हो कि होइन अब यताको बाटो स्पिचै हाल्ने छैन म चाहिँ कहिले बिच जान्छ मतलब छैन यार नेताहरूलाई क्यार्छन् गर्छन् त गर्छन् के गर्छन् यार बस आइरहेको छ कहाँबाट यस्तो बटेको हान्छन् कि केटाहरू यार के भन्नु पेट्रोल हाल्छु अब गाइसमा टक्क अनि जाम्ला
यही नै हो गाइज अब एक म उता राउन्ड हान्दा आउँछु होइन गलेश्वर अनि त्यसपछि जानुपर्छ गाइज पावर त माया कसम कस्तो दिन्छ कसम के भन्नुहुन्छ यार गाइज औडा दिन्छ क्या पावर त मा खत्रै पावर दिन्छ त अनि त्यसपछि त जहाँसुकै खिचडी बनाउने क्या बनाउनु न कहाँ खिचडी बनाउनु होइन यहीँबाट फर्क्यौँ न एकैचोटि फर्क्यौँ होइन सक्यो अब आजको लागि भ्लग यति नै सो होप यु गाइस लाइक माई भिडियो इफ यु लाइक देन सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन कसम अफरोडमा नि यस्तो हान्नु मन लाउँछ नि मिठो दिनु मन लाउँछ क्या डह्रो दिनु मन लाग्छ यार यसो फर्केर अनि यतै मुख राखिदिउँ ठ्याक्क बहिनी जानु नि सहिलो हुन्छ यसरी राख्दै सहिलो हुन्छ क्या त्यही हो अलि यता राख्नु न अलि यता डबल स्ट्यान्ड लाएर राखिदिउँ सेफ हो कि डबल स्ट्यान्ड राखेपछि चाहिँ हल्का सेफ हुन्छ ठिक छ